सो हेलो फ्रेंड्स, वेलकम टू माय यूट्यूब चैनल ईडी यूट्यूब नेपाल। पछिल्लो भिडियोमा हामीले डेरिभेटिभको फर्मुलाहरू के हुन्, कस्तो कस्तो रुल्सहरू हुन्छ, चारवटा रुल्स पनि पढ्यौँ, फर्मुलाहरू पनि 8वटा जति पढ्यौँ र त्यो फर्मुला अब युज कसरी गर्ने भनेर यो भिडियोमा जान्छौँ। र त्योभन्दा पहिला म तपाईहरुलाई जानकारी गराइदिउँ। आज मैले टप 20वटा क्वेशन लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि आगामी दिनको क्वेशनहरु सल्युसन गर्नको लागि एकदमै हेल्पफुल हुनेछ। यो बेसिक क्वेशनहरु हुन् जुन चाहिँ तपाईहरुले प्र्याक्टिस अनिवार्य रूपमा गर्नै पर्छ, यो जान्नै पर्छ भनेरै हुन्छ। जान्नै पर्ने टप 20वटा क्वेशनहरु मैले लिएर आएको छु। अब यो क्वेशनको सल्युसन गर्नुभन्दा पहिला तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस्, साथै रहेको बेल आइकन प्रेस गर्नु, सब्स्क्राइब गर्नुस् न, के छ र त्यसमा। र अर्को कुरा, तपाईहरुको कोही साथी एनएबी वा क्लास 12 मा बिजनेस म्याथ लिएर पढ्दै हुनुहुन्छ भने उहाँहरुलाई नि यो काम लाग्न सक्छ। काम लाग्न हैन, काम लाग्छ। एनएबी को डेरिभेटिभ हुन्छ बिजनेस म्याथको, उहाँहरुको लागि यो एकदमै इम्पोर्टेन्ट हुन सक्छ। उहाँहरुलाई नि यो फरवर्ड गरिदिनु होला र शेयर गरिदिनु होला, उहाँहरुलाई नि जानकारी हुन्छ। अब त्यस्तो जानकारी गराइदिनु होला र अब लागौं आजको हाम्रो भिडियोतिर। अब डेरिभेटिभको कुरा गर्दाखेरि हामीले फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ गरिसकेकै छौं, तर अब हामी फर्स्ट प्रिन्सिपलबाट नगएर डाइरेक्टली डेरिभेटिभ गर्नु पर्यो भने कसरी गर्ने, सुरु गरौँ। टप 20 क्वेशन। क्वेशन नम्बर 1। क्वेशन नम्बर 1, x को पावर किप दियो भने यसको डेरिभेटिभ निकाल भन्यो भने कसरी गर्ने भन्दाखेरि सुरुमा यसलाई dx x को पावर किप यो राखिहाल्ने। यो चाहिँ के हो भने यो डेरिभेटिभको साइन हो। अनि यो यसो हेर्दा यो एउटा फर्मुलामा गएको जस्तो लागेन तपाईहरुलाई? dx x को पावर n बराबर के हुन्छ, n x को पावर n - 1 हुन्छ। त्यो फर्मुलामा मिल्यो कि मिलेन यसो हेरौँ त। यहाँ x छ, यहाँ x छ, x को पावर n छ, यहाँ 3 छ, त्यति फरक त हो नि। अनि n अगाडि राख्दिने, त्यो फर्मुला अनुसार के गर्ने, n अगाडि राख्ने, यानी 3 अगाडि राख्ने, त्यसपछि x लेख्ने, n को पावर 1 n - 1 गर्दिने, x को पावर n - 1 यानी x को पावर 3 - 1 गरौँ। त्यसपछि x यहाँ 3 पनि अगाडि छ, 3 को 3 अनि यो कति भयो, x को पावर 2 भयो। यसरी हामीले डेरिभेटिभ गर्छौं, बुझ्नुभयो होला। र यो चाहिँ जहाँ पनि युज हुन्छ, त्यही भएर जहाँ पनि भन्नलाई सिम्पली तपाईहरुले सोध्यो भने x को पावर क्यूबको डेरिभेटिभ कति हुन्छ भने 3x² भन्दिने, त्यति हो, सिम्पल कुरा। अब लागौं क्वेशन नम्बर 2 तिर। क्वेशन नम्बर 2 के छ, ax को पावर होल पावर चाहिँ 3 छ। अघि चाहिँ यसमा x थिएन तर a थिएन, तर अहिले के आयो, a आयो। a आइसकेपछि यो पनि के गर्ने भने फर्स्ट काम चाहिँ यसलाई छुट्याइदिउँ। छुट्याइदिँदाखेरि यो जस्तै हल्का देखिन्छ। अब डेरिभेटिभको साइन लगाइदिउँ, d/dx a³ x³। अनि यहाँ के छ पहिला हेर्नु, यहाँ x मा छ भने यहाँ x हुनै पर्छ, यहाँ x मा छ भने यहाँ x छ, x बाहेक चाहिँ अब अगाडि ल्याइदिउँ। जस्तो यो के छ, a छ, a लाई कन्स्ट्यान्टको रूपमा मान्छौँ हामी, र d/dx x को होल पावर क्यूबमा राख्छौँ। अनि यो के भयो, x को पावर के, a को पावर क्यूब, अनि x को होल पावर 3 हुँदाखेरि के हुन्छ, यहाँ फाइनल एन्सर आइसकेको हुन्छ, आइसकेकै छ, के हुन्छ 3x² हुन्छ। यहाँ गरेकै छ। यो प्रोसेस गर्दा नि यो यति एक लाइन गरेर नि के देखाउँदा नि हुन्छ, नदेखाउँदा नि खासै केही फरक पर्दैन। अब के भयो, यो 3 अगाडि आयो, a पछाडि गयो, x पछाडि गयो। यसरी हामीले गरेर यसको एन्सर निकाल्न सक्छौं। यो भयो क्वेशन नम्बर 2। अब क्वेशन नम्बर 3। क्वेशन नम्बर 3 मा के छ भने हामीसँग क्वेशन नम्बर 3 पनि प्रोबेबिलिटी यस्तो छ, यो प्लस यति छ। अब यो हेर्दाखेरि हामीले एउटा रुल, मैले तपाईहरुलाई एउटा रुल्स पनि पढाएको थियो, एडिसन रुल वा सम रुल भन्ने थियो। सम रुलमा चाहिँ के गरेको थियौं भने हामीले प्लस माइनस गरेपछि यता पनि d/dx गर्न पाउँछौं, यता पनि d/dx गर्न पाउँछौं भनेर भनेका थियौं। त्यस्तै अब यता पनि गर्दियौं। अब के गर्ने भने सिम्पली सल्युसन गर्दाखेरि d/dx त हाम्रो फर्मुला अनुसारै सुरुमा राख्नुपर्ने स्टेप नै भयो। त्यसपछि अब के गर्ने भने सिम्पली यसरी राखिसकेपछि d/dx चाहिँ मल्टिप्लाई गरेको जस्तो गर्दिने,
मल्टिप्लाई गरेको जस्तो गर्यौँ। गरिसकेपछि अब के गर्ने भने यहाँ x को अगाडि के आएछ 4 4 भनेको कन्स्ट्यान्ट हो, त्यसलाई हामी बाहिर लेख्छौँ। 4 लेखिसकेपछि अब के गर्छौँ भने x बाई x x को पावर 4 को डेरिभेटिभ गर्छौँ प्लस यो चाहिँ के हुन्छ भने यो कन्स्ट्यान्ट यहाँ x छैन, x नभएपछि जहाँ x को डेरिभेटिभ सोधेछ भने x छैन भने के गर्ने भने 0 राख्दिने। सिम्पल छ, एकदमै सिम्पल स्टेप। जहाँ यो x सोध्यो तर यहाँ x छैन भने के गर्ने 0 राखिदिने। अब के गर्ने भने यो क्वेसनमा हल्का त सानो, अब यो 4 को 4 नै भयो। यो डेरिभेटिभ गर्दाखेरि के हुन्छ, यो रुल्स अनुसार n अगाडि आउँछ, n अगाडि भयो। अनि अर्को के हुन्छ x को पावर n - 1 यानी 4 - 1 0 लेख्नु पर्छ पर्दैन। अनि यो 4 4 मल्टिप्लाई गर्यो भने 16 आयो, 16 यहाँ इन्टु नलेखौँ x अनि यो कति भयो 3 भयो। यसरी घट्दै जान्छ। डेरिभेटिभले पावर घटाउँछ भनेर हामीले बुझ्दा नै हुन्छ। सिम्पली कन्सेप्ट, डेरिभेटिभले के गर्छ पावर घटाउँछ। यसरी हामीले यो 3 नम्बरसम्म गर्यौँ। अब चौथो नम्बरबाट हल्का यो के प्रब्लम आइरहेछ, नभए कपडाले मेटाउला, कपास पनि छ नजिकै, कपासले नि मेटेर ट्राई गराउन, मेटेन भने मेटिहाल्छ। सिम्पली के छैन, बोर्ड 4 देखिने मात्र। सो अब लागौँ क्वेसन नम्बर 4 तिर। क्वेसन नम्बर 4 मा चाहिँ के छ भने 4 भन्दा 7x को पावर 6 + 4 छ। यो भर्खर गरेकै जस्तो छ। भर्खर गरेको जस्तै भए पनि हामीले के गर्छौँ फेरि गर्छौँ 7x को पावर 6 + 4। यो चाहिँ आउनै पर्छ तपाईँहरूलाई, यसो हेर्ने बित्तिकैमा यो गर्न आउनै पर्ने हुन्छ। अब यो के हुन्छ हाम्रो फर्मुला अनुसार यो मल्टिप्लाई गर्यौँ 7x को पावर 6 प्लस अब यतापट्टि के आयो d/dx, यो 4 आयो। अब यो स्टेपमा यो 7 कन्स्ट्यान्ट भएर अगाडि आयो, त्यो त तपाईँहरूले जानिसक्नुभएको छ 7। अनि त्यसपछि यो 6 को हामी डेरिभेटिभ गर्छौँ, 6 को डेरिभेटिभ गर्छौँ प्लस यो 0 भइसक्यो। किन 0 भयो, कन्स्ट्यान्ट मात्र छ, ओन्ली कन्स्ट्यान्ट इज 0 डेरिभेटिभ। अनि यो 7 को 7 भयो। अब यो गर्दाखेरि n भनेको 6 छ, 6 अगाडि आयो। अनि x n - 1 अनि 6 - 1 यो गर्दाखेरि के आयो, यो 7 7 6 42 42 अनि x को पावर 5 आइसक्यो। यसरी हामीले सिम्पली नर्मल मेथडबाट हामीले गर्न सक्छौँ। यो भयो क्वेसन नम्बर 4। क्वेसन नम्बर 5 तिर लागौँ। क्वेसन नम्बर 5 के छ भने हामीले ax³ प्लस bx² प्लस cx प्लस d दियो। अब यस्तो दिँदाखेरि अब यो दियो भने के गर्ने भने फर्स्ट काम हाम्रो डेरिभेटिभको साइन लगाइहाल्ने। डेरिभेटिभको जे छ साइन त लगाइहाल्नुपर्छ, हामीले बिर्सिने नै भएन, हाम्रो आफ्नो कामै त्यही हो। त्यसपछि डेरिभेटिभको साइन लगाइसकेपछि अब गर्नुपर्ने के हो, यो मल्टिप्लाई छ, मल्टिप्लाई गरिहालौँ d/dx ax³ प्लस d/dx bx² प्लस अर्को के छ d/dx cx प्लस d/dx इन्टु d। यस्तो छ। अब यहाँ हेरौँ, यसमा के छ a कन्स्ट्यान्ट छ, a कन्स्ट्यान्ट लेख्छौँ। अनि x³ को डेरिभेटिभ के हुन्छ, हामीले अघि गरे अनुसार के हुन्छ 3x² हुन्छ प्लस b कन्स्ट्यान्ट छ, b लेख्छौँ इन्टु x को पावर अब यहाँ 2 छ, n माइनस के हुन्छ n - 1 यानी 2 - 1 गर्दाखेरि कति आउँछ 1 आउँछ, अनि 1 लेख्यौँ। तर यहाँ एउटा के छुट्यो भने यो पावरलाई पनि अगाडि लेख्नुपर्छ भनेर 2 पनि अगाडि लेख्यौँ प्लस यसको गर्दाखेरि कन्स्ट्यान्ट c मात्र आउँछ। तर यो x को पावर के हुन्छ, x को पावर 1 छ, यानी 1 - 1 गर्दाखेरि कति आउँछ x को पावर 0 आयो। 0 भनेको कति हो 1 हो, त्यही भएर 1 ले मल्टिप्लाई गरे नि त्यति आउँछ। यो सिम्पली 0 हुन्छ। फेरि यो d इन्टु d गरेर d² लेख्न पाइँदैन, तपाईँहरूलाई थाहा छँदैछ होला, त्यस्तो गर्न पाउँदैन। हल्का सिम्पल कन्सेप्ट लाउनु होला। यसलाई मिलाएर लेख्दाखेरि 3a² प्लस 2bx प्लस c इक्वल टु 0 होइन, सरी मैले छन्नै इक्वेसनको फर्ममा लेखेँ। यति हाम्रो के भयो एन्सर भयो। क्वेसन नम्बर 5 सम्म हामीले कम्प्लिट गऱ्यौँ। अब क्वेसन नम्बर 6 तिर जाउँ। क्वेसन नम्बर 6
मेट्न अलि गाह्रो हुँदो रहेछ। यसले डस्टर धेरै दिन भइसक्यो कि जस्तो लागिरहेछ कि मार्कर बिग्रेको केही जान्न पाइएन। अब 6 नम्बरमा के छ भने हामीसँग क्वेसन एक्स स्क्वायर माइनस 3 राखेको छ। यो पनि सिम्पल भइसक्यो अघि गरेको जस्तो एकदमै सिम्पल मेथड अनुसार डी बाई डिएक्स एक्स स्क्वायर माइनस क्युब राखिदिने अनि के गर्ने डी बाई डिएक्स एक्सको स्क्वायर माइनस डी बाई डिएक्स 3 भयो। यो के भयो 2x को 2 minus 1 माइनस यो 0 भइसक्यो। यो के आयो 2x आयो। यो हाम्रो एन्सर हो। यसरी सिम्पली हामीले गर्न सक्छौँ। अब क्वेसन नम्बर 7 हल्का के छ भने मल्टिपलको खालमा छ। यस्तो भन्नाले हाम्रो क्वेसन यस्तो छ। यो क्वेसनलाई हामी दुई मेथडबाट गर्न सक्छौँ। पहिलो मेथड हेरौँ, दोस्रो मेथड हामी अलि बढी एडभान्समा गइसकेपछि हेरौँला। फर्स्ट मेथडबाट के गरौँ भने यो सबैले मल्टिप्लाई 3 यो कमन आएको छ नि 3x को पावर क्युबले मल्टिप्लाई गर्दाखेरि के हुन्छ 3x को पावर क्युब माइनस 3x को पावर 4 भयो। त्यसपछि अब के गरौँ भने डी बाई डिएक्स को फर्मुला लगाइदिउँ 3x को पावर क्युब माइनस 3x को पावर 4 अनि त्यसपछि हामीले छुट्टा छुट्टै राख्छौँ नै राखिसकेपछि अब स्टेप के हो कन्स्ट्यान्टलाई अगाडि राख्छौँ अनि x को पावर क्युब को भर्खरै गरेको 3x माइनस अब यसमा 3 पनि कन्स्ट्यान्ट अगाडि राख्छौँ x को पावर 4 को पनि गरिसकेका छौँ। कसरी भयो भने एउटा माइनस यहाँ जति पावर हुन्छ त्यो घटाइदिने 1 घटाइदिने र जति पावर दिएको छ त्यसलाई अगाडि राखिदिने डेरिभेटिभको सिम्पल। अब यो मल्टिप्लाई गरौँ यो कति भयो 3 3 जा 9x स्क्वायर माइनस यो गऱ्यो भने 12x क्युब आयो। अब यति आइसकेपछि यसलाई कमन गरेर नि राख्न सक्छौँ। कति राख्न सक्छौँ भने यहाँ दुईटा बिचबाट कति कमन आउँछ 3x स्क्वायर कमन आउँछ अनि भित्र कति राख्न पायौँ भन्दाखेरि यहाँ 3 मात्र भयो। यता गऱ्यो भने यसबाट गऱ्यो भने कति आउला 4x मात्र आउँछ। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। यसको नेक्स्ट मेथड पनि छ त्यो हामी अहिले एकछिनमा पढ्छौँ। यो क्वेसन नम्बर 7 सम्म हामीले पुग्यौँ। अब नेक्स्ट क्वेसन यसलाई मेटिहालौँ। मेट्न र लेख्न हाम्रो कामै त्यही छ। अब नेक्स्ट क्वेसन यो क्वेसनको अघि आउने ठाउँ पनि भएन लास्टै गाह्रो भयो। क्वेसन नम्बर 8 7 त भर्खरै गरिसक्यौँ। क्वेसन नम्बर 8 हेरौँ। क्वेसन नम्बर 8 हल्का पावर खेलाउने खालको छ। 2x को पावर 3/4 एक स्टेप अब अगाडि बढ्दैछौँ माइनस 3x को पावर 1/2 माइनस 5x को पावर 1/4। अब क्वेसन यस्तो आयो सबै पावर के छ भिन्नमा छ। भिन्नमा भयो भने केही फरक परेन। डाइरेक्ट हाम्रो काम के हो त्यो काम त फर्स्ट स्टेप जे छ त्यो गरिहाल्नु पर्छ। फर्स्ट स्टेप हाम्रो यो काम हो। यो काम गरौँ। त्यसपछि सेकेन्ड स्टेप मल्टिप्लाई गरिदिने डी बाई डिएक्स 2x को पावर 3 माइनस 4 माइनस 3 हो यहाँ डी पनि छुट्यो त डी बाई डिएक्स 3x को पावर 1/2 माइनस डी बाई डिएक्स 5x को पावर 1/4 यस्तो आयो। यस्तो आइसकेपछि अब के गर्ने भने सिम्पल कन्स्ट्यान्टलाई अगाडि लेख्दै हिसाब गरौँ। कन्स्ट्यान्ट यसमा 2 छ 2 लेखौँ। त्यसपछि यो भनेको हाम्रो फर्मुलामा गयो। फर्मुलामा जाने बित्तिकमा यो सबैलाई यो n पनि हो। x को पावर n हुँदा के हुन्छ n अगाडि लेख्छौँ यानी यहाँ के आयो 3/4 अनि त्यसपछि के गर्ने x को पावर n - 1 यानी 3 - 4 - 1। अब 4 बाट 1 घटाउने हैन पहिला हेर्दै जाउँ के भएको माइनस यो बिचको माइनस हो त्यसले यहाँ पनि 3 आयो अनि यो 1/2 को 1/2 अनि x को पावर के आयो 1/2 - 1 आयो।
त्यस्तै माइनस अर्को यतापट्टि के आयो 5 कन्स्ट्यान्ट भएर 5 आयो अनि x को पावर 1/4 माइनस 1 आयो। यति गरिसकेपछि अब सिम्पल छ, केही छैन। यहाँ हेरौँ, यो 2 ले यो काटिहाल्यो, के आयो 3/2 आयो, 3/2 आयो। त्यसपछि अब यहाँ घटाउँ, यो घटाएर तपाईहरुले डाइरेक्टली लेख्न पाउनुहुन्छ, जस्तो 4 माइनस यति छ हैन त। यसलाई घटाउँदाखेरि यसलाई मल्टिप्लाई गर्छ 3/4 भयो, यो कति आउँछ 1/4। यो कसरी आयो भने भिन्नको हिसाब तपाईहरुले गर्न आइहाल्छ, तपाईहरु एकदमै ट्यालेन्ट मान्छे, त्यसरी गरिहालौं। अनि यसलाई गर्दाखेरि कति आयो 1/4 आयो माइनस 3 अनि यो गर्यो भने 3/2 अनि x 1/2 माइनस 1 गर्यो भने कति हुन्छ, यहाँ गरिहाल्नु 1/2 माइनस 1, 1/2 माइनस 1 गर्यो भने के हुन्छ, यो 2 ले उता मल्टिप्लाई गर्छ 2 आयो 1 माइनस 2, यो गर्यो भने हाम्रो कति आयो माइनस 1/2 आयो, यानी के आयो माइनस 1/2 माइनस। अब यसमा गरौँ 5 को 5 एउटा छुट्टे छ नि, यहाँ 1/4 पनि छ, त्यो बिर्सेको छौँ, हल्का मिलाइहालौँ। यहाँ 5/4 इन्टु x को पावर 1 माइनस 4, 1/4 माइनस 1, यसलाई गर्यो भने कति आउँछ, तल 4 आउँछ, माथि 1 माइनस 4 हुन्छ, यानी माइनस 3/4 हुन्छ। अब के आयो, यसको पावर माइनस 3/4 आयो। अब यतिकैमा एन्सर राख्दाखेरि खासै के बिग्रिदैन, तर एक स्टेप अझ के गर्न सक्नुहुन्छ भने, जस्तो यो 3/2 को सबैमा 2 2 छ कि छैन, त्यो 2 कमन लिनुहोस्, 2 कमन लियौँ, के लिन्छौँ 1/2 कमन लिन्छौँ। अनि त्यसपछि के गर्छ भने यसमा 3x को पावर 1/4 हुन्छ माइनस, अब यसमा चाहिँ के हुन्छ भने 3 माथि बस्छ, यो माइनस भएर पावर माइनस भएर तल जान्छ, यो भिन्न यो घाताङ्कको पढ्नु भयो होला इन्डिसेस, त्यसको रुल्स अनुसार। अनि यहाँ 5/2 तर 2 सँग x को पावर माइनस भएर 3/4 पावरमा, यो पावरमा हो, फेरि हेर्नु होला, यो यसरी गर्न पनि सक्नुहुन्छ। यो हाम्रो फाइनल एन्सर भयो। यो भयो हाम्रो क्वेसन नम्बर 8 सम्म हामीले पुग्यौं। अब हामी अगाडि बढ्छौं, मेटिहालौं क्वेसन नम्बर 8 सम्म पुग्यौं। हामीले 20 वटा क्वेसनको सल्युसन गर्नु छ, भर्खर क्वेसन नम्बर 8 मा पुगेका छौं। फास्ट गरेर नि हुँदैन, बुझ्नु नि पर्छ हैन त। के छैन, अब बुझ्दै जाऊँ ल। क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 के छ भने 3x स्क्वायर माइनस 1, यो त अघि गरेको जस्तो छ, तपाईहरुले आफैले गरिहाल्नुहुन्छ, नभए म गरिहाल्छु। फर्स्ट काम हाम्रो जे छ त्यो लेखिहाल्छौं, फर्स्ट काम। सेकेन्ड काम मल्टिप्लाई गरिहाल्ने, त्यो 3 अगाडि राखेर नि गर्दा खासै केही फरक पर्दैन, तर यसरी नै तपाईहरुलाई बुझ्न सजिलो हुन्छ भनेर फुल प्रोसेस देखाइरहेको छु। यो 1 हो। त्यसपछि अब यो 3 आइगयो, यो x भन्यो 2 आइगयो, अनि त्यसपछि 2 माइनस 1 माइनस 0 भइगयो, यो गर्यो भने कति आउँछ 6x मात्र आउँछ, 6x हाम्रो के हो एन्सर आयो। यो भयो क्वेसन नम्बर 9। क्वेसन नम्बर 10 पनि हेरिहालौँ के रहेछ। क्वेसन नम्बर 10 मा चाहिँ के छ भने 4x 4 माइनस 3x। अब यस्तो आयो भने हामीले त्यत्रो पावरको खेलाइसकेपछि यो चाहिँ के हो र भन्न पर्ने हुन्छ। अब यसरी गरौँ न त, यसरी हाम्रो फर्स्ट काम अनुसार फर्स्ट काम गर्यौं, सेकेन्ड काम अनुसार सेकेन्ड काम गर्छौं। सेकेन्ड काम के छ त्यो गरिहालौँ। यो सेकेन्ड काम भयो। सेकेन्ड काम भइसकेपछि फोर्थ काम डेरिभेटिभ राखिहालौँ। 4 कन्स्ट्यान्ट पहिले कन्स्ट्यान्ट चेक गर्ने, कन्स्ट्यान्ट आइसकेपछि पावर जे छ पावर राखिहाल्ने, पावर भइसकेपछि त्यसपछि पावरमा -1 गरिदिनु सक्यो। त्यसपछि कन्स्ट्यान्ट जे छ कन्स्ट्यान्ट गरिहाल्ने, पावर हेर्ने, पावर जे छ त्यो राख्ने, फेरि जे छ पावर -1 गरिदिने, यसरी गर्ने। यो कति भयो 16, यो x को पावर कि माइनस यो गर्यो भने कति आउँछ 3, किनभने x को पावर 0 हुन्छ, x को पावर यहाँबाट कति आउँछ x को पावर 0, 3x को पावर 0 यानी 3 अनि x को पावर 0 भनेको 1 हुन्छ।
यो डाइरेक्ट हामीले यो लेख्न पाउँछौँ। यसरी हामीले क्वेसन नम्बर 10 सम्म गरिसक्यौँ। अब लाग्छौँ हामी क्वेसन नम्बर 8 सम्म, जुन चाहिँ हामीले यो सबै सम रुल युज गर्यौँ, सम रुल एन्ड पावर रुल। अहिलेसम्म हामीले दुईटा रुल मात्र युज गर्यौँ। अब आउँछ मल्टिप्लाई प्रोडक्ट रुल अनि डिभाइड वाला रुल। प्रोडक्ट रुलको अब स्टार्टिङ गऱ्यौँ। क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 मा के छ भने एक्स स्क्वायर माइनस 3, त्यस्तै अर्कोमा चाहिँ के छ भने एक्स क्युब माइनस 5x यस्तो छ। अब यस्तो भइसकेपछि हामीले के रुल लाउनु पर्ने हुन्छ, प्रोडक्ट रुल लाउनु पर्छ। यो त राख्नै परिगयो, यसलाई बिग ब्र्याकेट दिउँ न त, एक्स स्क्वायर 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 माइनस क्युब, अर्को एक्स क्युब माइनस 5x। अब हामीले एउटा फर्मुला पढेका थियौँ, के फर्मुला भने डी बाई डिएक्स यु इन्टु भी भयो भने के हुन्छ भनेर हामीले पढेका थियौँ। के गर्ने, युलाई राख्ने भीको डेरिभेटिभ गर्ने, माइनस भीलाई राख्ने युको डेरिभेटिभ गर्ने, प्लस यु, सरी यहाँ प्लस हुन्छ, अनि यहाँ के गर्ने युको डेरिभेटिभ गर्ने। यहाँ यु, यहाँ भी, यहाँ यु, यहाँ भी। यानि अगाडि जे छ त्यो पहिला छोडिदिने, फर्स्ट काम अगाडि जे छ त्यसलाई छोड्यौँ। सेकेन्ड काम चाहिँ पछाडि जे छ त्यसको डेरिभेटिभ, पछाडि यानि यो छ त्यसको डेरिभेटिभ, डी बाई डिएक्स, डेरिभेटिभ चाहिँ कसको, यतिको। अब के आउँछ, बिचमा प्लस राख्ने, अनि जसको डेरिभेटिभ गरेको यानि पछाडिको डेरिभेटिभ गरेको पछाडिलाई छोडिदिउँ, एक्स क्युब माइनस 5x, अनि अगाडिको फेरि के गरौँ, डेरिभेटिभ गरिदिउँ। अगाडि के छ, एक्स स्क्वायर माइनस क्युब छ, त्यो ब्र्याकेट राख्दा नि हुन्छ, खासै नराख्दा नि केही फरक परेन। यसरी गरौँ। यतिसम्म बुझ्नुभयो होला के गरेको, फर्मुलामा खोलिदिएको मात्र, अरू केही गरेको छैन। अब गर्छौँ गर्ने काम त यो भयो। यो त हामीले अघि प्र्याक्टिस गरौँ भनेको त हो नि, त्यो प्र्याक्टिसबाटै आएको। अब त्यसलाई के गरौँ भने छुट्टा छुट्टै राख्नु, छुट्टा छुट्टै त राख्न सकियो नि त। योसँग नि के हुन्छ, योसँग नि आयो सँग नि, यति बुझ्नुभयो होला। प्लस फेरि एक्स क्युब माइनस 5x, अनि यतापट्टि के हुन्छ, फेरि छुट्यायौँ, फेरि छुट्याउने, हाम्रो कामै त्यही हो, कहिले छुट्याउने कहिले जोड्ने, छुट्याउने जोड्ने, छुट्याउने जोड्ने, यति गरौँ। यति गरिसकेपछि अब लेख्छौँ, यो जे छ त्यही नै भयो। यसबाट के आउला, यहाँ 3 अगाडि 3x स्क्वायर, यो डेरिभेटिभ गरेकै हो, माइनस यसबाट के आयो 5 मात्र आयो, प्लस अब यतापट्टि हेरौँ, यतापट्टि के आयो, सुरुमा 3x माइनस 5x। अब यसबाट के आयो भने एक्स स्क्वायर 2x माइनस 2x मात्र आयो, किनभने यो 0 हुन्छ। यति आइसकेपछि अब तपाईँहरू सोच्दै हुनुहुन्छ भने यसलाई मल्टिप्लाई गरेर नि राख्न सक्नुहुन्छ, यतिकै नै राख्न सक्नुहुन्छ, केही फरक पर्दैन। मल्टिप्लाई गरेर जोड घटाउने गर्न सक्नुहुन्छ, यो दुईटा बिच मल्टिप्लाई गरेर यो दुईटा बिच मल्टिप्लाई गरेर, त्यो पनि गर्ने हो भने अब गरेर राखौँ कि नगरौँ, छोडिदिउँ, यतिकै ठिक छ। बेटर त नबनाऊ, गरिदिनु हो भने पनि अझ राम्रै हुन्छ। यो 2x ले मल्टिप्लाई गरिदिउँ न त, 2x को पावर कति भयो, यहाँ आएपछि 4 भयो, माइनस x को पावर 2 भयो, यहाँ 10 हुन्छ, 10x पावर। यतिकै राख्दै जाने, केही फरक पर्दैन, यो प्र्याक्टिस हो जस्ट। यसरी नै हामीले के गर्न सक्छौँ, फर्मुला युज गर्न सक्छौँ। हाम्रो मेन टार्गेटै के हो, फर्मुला युज गराउनु हो। फर्मुला जसरी युज गर्न आए पुग्छ। क्यालकुलेसन त हाम्रो हातमा छँदैछ नि, क्यालकुलेसन हामी बिस्तारै सिकिहाल्छौँ नि, गर्दा गर्दै फर्मुला युज गर्नु, फर्मुला कसरी युज गर्ने भन्ने जान्नु पर्यो। अर्को 11मा पुगिसक्यौँ, अब 12 को गर्छौँ। 12 पनि मल्टिप्लाइसँगै रिलेटेड छ। प्रोडक्ट रुल लाउनु पर्ने, 4x माइनस 1, अर्को 3x माइनस 2 छ। यो अघि भर्खरै गरेको जस्तो अनुसार गरिदिने, डी बाई डिएक्स सिम्पल मेथड अनुसार 4x माइनस 1, अर्को 3x माइनस 2, यो भयो। त्यसपछि अब नेक्स्ट काम यो जस्तै गरेछौँ त्यस्तै गर्ने, पहिलोलाई राख्ने,
दोस्रोलाई के गर्ने डेरिभेटिभ गर्ने डी बाई डिएक्स दोस्रोको डेरिभेटिभ भयो। त्यसपछि के गर्ने प्लस गर्ने फेरि जसको डेरिभेटिभ गर्ने त्यसलाई छोडिदिने जसको डेरिभेटिभ गरेको छैन त्यसको डेरिभेटिभ गरिदिने। यसरी गरिसकेपछि अब हामी मिलाउने काम गर्छौँ। अब मिलाउने पालो आइसक्यो। डी बाई 3x डिभाइड बाई dx प्लस यहाँ माइनस डी बाई dx 2 यो ब्राकेट प्लस यतापट्टि जे छ त्यो लेख्छौँ 3x माइनस 2 ब्राकेट यसलाई नै फेरि छुट्याइदिउँ। छुट्याउने काम त आइसक्यो हाम्रो कामै त्यही छुट्याउने राख्ने डी बाई dx 1 यतिकै गरौँ। यति गरिसकेपछि अब के काम गर्ने भने यसलाई डेरिभेटिभ जे छ त्यो डेरिभेटिभ यसको डेरिभेटिभ कति हुन्छ 3 मात्र हुन्छ। किन 3 भयो भने x को पावर -1 हुन्छ यानी 1 माइनस 1 गर्दाखेरि 0 हुन्छ x को पावर 0 भनेको 1 नै हुन्छ। यो भयो माइनस यो 2 कन्स्ट्यान्ट भएर यो कति आयो 0 आयो प्लस यतापट्टि गरौँ 3x माइनस 2 अब यसमा गऱ्यो भने कति आउँछ 4 मात्र आउँछ किनभने x को भनेको x को पावर 1 माइनस 1 हो x को पावर 0 भनेको कति हो 1 हुन्छ। त्यही भएर माइनस 0 किन 0 यो कन्स्ट्यान्ट भएर 0 भयो। यो कन्स्ट्यान्ट छ यो बुझ्नु भयो होला यहाँसम्म। अब हाम्रो फाइनल काम यो 0 बाट घटेर यो 3 भयो 3 ले मल्टिप्लाई गरौँ यो कति भयो 12x माइनस 3 प्लस यतापट्टि गरौँ यतापट्टि 4 ले मल्टिप्लाई गर्छ 4 12x माइनस 4 टू 8 आयो। यति आइसकेपछि 12 जोडेर हाम्रो कति भयो 24x अनि त्यसपछि माइनस जोडेर -11। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौं। अब लागौँ नेक्स्ट क्वेसनतिर। क्वेसन नम्बर 12 सम्म पुगिसक्यौं। अब हाम्रो क्वेसन नम्बर 13 हामीले 20 वटा क्वेसन गर्ने भनेका छौं 20 वटा गरेरै छोड्छौं। जे जस्तो भयो नि टप 20 वटा एकदमै प्र्याक्टिस को एकदमै युजफुल हुने। अब आयो रुट भित्र रुटमा a छ डिभाइडमा a माइनस x छ। अब यस्तो खालको आयो। यस्तो खालको आउने बित्तिकै हाम्रो फर्स्ट काम अब यो फर्मुलाले भ्याउँदैन। यो फर्मुलाले नभ्याइसकेपछि हामीले अर्को पनि फर्मुला छ हामीसँग के छ u बाई v वाला फर्मुला छ। यसको रुल्स के हुन्छ v स्क्वायर लेख्ने v लाई छोड्ने u को डेरिभेटिभ गर्ने माइनस u लाई छोड्ने v को डेरिभेटिभ गर्ने। यहाँ dx यहाँ पनि के हुन्छ dx। यो भयो। त्यो रुल्स अनुसार पहिला यहाँ के गर्छौं भने हामी जे छ त्यो लेख्छौं। यो लेख्यौं। यो लेखिसकेपछि अब चाहिँ हामी फर्मुला अनुसार त्यो अनुसार ठ्याक्क मिलाउँछौं। पहिला हामी लाइन तान्छौं v स्क्वायर भनेको के छ a माइनस x को होल स्क्वायर भयो। त्यसपछि v लाई छोड्ने यानी a माइनस x लाई छोड्ने अनि रुट अन्डर a को डेरिभेटिभ गर्ने माइनस अब के गर्ने भने u लाई चाहिँ छोड्ने u भनेको माथिको छोड्यौं अनि v को डेरिभेटिभ गर्ने d बाइ dx v के छ a माइनस x छ। यो गर्यौं। यो गरिसकेपछि अब हाम्रो तल त जे छ त्यही नै हुन्छ। तल त चेन्ज हुने चान्सै भएन। यो स्क्वायरमा भयो। यो जे छ त्यही नै भयो तर यो कन्स्ट्यान्ट भएर 0 आयो इन्टु 0। किन 0 भनेको a को हामीले गर्न a को भनेको कन्स्ट्यान्ट हो a को 0 हुन्छ माइनस अब रुट अन्डर a। अब यसमा गर्दाखेरि के हुन्छ भने यसको गर्दाखेरि त्यो पनि गरेर देखाइदिन्छु d बाइ dx a माइनस अब d बाइ dx इन्टु x। अब यो त 0 हुने भयो। कति हुने भयो 0 हुने भयो। किन 0 यो कन्स्ट्यान्ट भएर 0 यो पनि कति भयो 0 भयो। त्यसो गर्दाखेरि यो 0 आइसकेपछि यहाँ कति आयो माइनस रुट a यो 0 अनि यहाँबाट कति आयो -1 यानी -1 आयो। रुट अन्डर यता डिभाइडमा कति आयो यति आएछ। यसलाई लेख्दाखेरि कति लेख्छौं रुट a डिभाइडमा a माइनस x को होल स्क्वायर लेख्छौं। अब देख्दा उस्तै देखिन्छ तर हल्का चेन्जेस त त्यही ध्यान दिनु होला। यसरी हामीले यो क्वेसन 12 लाई गर्न सक्छौं। 12 को क्वेसन हाम्रो यस्तै हो। अब
13 को अब 14 पनि गरिहालौँ। क्वेसन नम्बर 14 यसलाई हल्का मेटेर अब 4 बनाइदिउँ। क्वेसन नम्बर 14 मा के छ भने ax plus b divided by x square भन्ने छ। यस्तो खालको क्वेसन छ। यसलाई u यसलाई v मान्दा नै हुन्छ। यसलाई u यसलाई v माथि u छ तल v छ। सिम्पली त्यही गरौँ। d by dx ax plus b divided by x square त्यो भयो। त्यसपछि u v को रुल्स अनुसार डिभाइड गरिदिने x को स्क्वायर पनि होल स्क्वायर आयो। फर्मुला अनुसार के गर्ने v लाई छोड्दिने अनि u को डेरिभेटिभ गर्ने। u को डेरिभेटिभ गर्दाखेरि ax plus bu छ u भयो। अब माइनस गर्ने अनि u के छ u नै राखिदिने। u भनेको हाम्रो के छ ax plus b भयो अनि v को डेरिभेटिभ गर्ने। v भनेको के छ x स्क्वायर छ। x स्क्वायर को डेरिभेटिभ गरौँ। यसरी गरिसकेपछि अब यसलाई क्याल्कुलेट गर्छौं माथि x स्क्वायर। त्यसपछि यसमा डेरिभेटिभ गर्दा यसमा मात्र लाग्छ यो के भने 0 हुन्छ। थाहा छँदैछ नर्मली सिम्पल कुरा हो त्यही भएर हामी डाइरेक्ट लेख्छौं a मात्र लेख्छौं। कसरी भयो भने म यहाँ तपाईहरुले सिम्पली गरेर देखाइदिन्छु। d by dx के को गर्नु छ ax plus b को गर्नु छ हैन त। अनि यतिको गर्नु छ भने अब के हुन्छ d by dx ax plus b ax नै भयो अनि फेरि अर्को चोटी d by dx अनि b भयो। अनि त्यसपछि के आयो यता x a आयो अनि x पनि आयो यो 1 पनि आयो 1 minus 1 हुन्छ प्लस यो कति भयो 0 भयो। यो गर्दाखेरि कति आउँछ a मात्र आउँछ किनभने यो कति हुन्छ 0 हुन्छ। x को पावर 0 भनेको 1 भयो माइनस अब यसमा के गर्नु पर्यो भने जे छ त्यो राखिहाल्नु पर्यो प्लस b छ अनि यसबाट गरे भने 2x आउँछ। किन 2x मात्र आयो भने यसको डेरिभेटिभ हामीले पहिला नै गरिसकेको छौं गर्न नै आउँछ। अनि तल कति आयो x को पावर 4 आयो। अब यसलाई सिम्पली लेख्दाखेरि माथि के आयो ax स्क्वायर माइनस अब यसलाई मल्टिप्लाई गर्दाखेरि x 2x लाई मल्टिप्लाई गरौँ भने के आउँछ 2ax स्क्वायर 2ax स्क्वायर किन भयो भने यहाँ 2 पनि छ यहाँ a पनि छ x र x ले x स्क्वायर माइनस 2xb यानी bx पनि लेख्न पाउँछौं अनि x को पावर 4 आयो। अब सिम्पली तल लेख्दाखेरि यसबाट यो घटेको देख्न सक्छौं किनभने यसमा नि ax स्क्वायर छ यसमा नि ax स्क्वायर छ यो प्लसमा छ यो माइनसमा छ। सिम्पली यहाँबाट माइनस ax स्क्वायर माइनस 2bx डिवाइड बाइ चाहिँ के आयो x4 आयो। यति आइसकेपछि अब हामी सिम्पल एउटा के काम गर्छौं भने यहाँ पनि x छ यहाँ पनि x छ माइनस x कमन लिन्छौं। माइनस x कमन लिएपछि अब के बाँकी भयो यसमा भने ax बाँकी भयो माइनस यतापट्टि 2b बाँकी भयो डिवाइड बाइ चाहिँ के छ x4 छ। यो x4 ले यो x काट्यो भने 3 आयो। काटिसक्यो अब बुझेकै छौं माथि कति आयो माइनस ax माइनस 2b डिवाइड बाइ x को पावर 3 भनेर हाम्रो फाइनल एन्सर आयो। यसरी हामीले नर्मली एक दुईटा लाइन स्किप गरेर हामी गर्न सक्छौं किनभने प्र्याक्टिस भइसकेको हुन्छ त्यही भएर त्यो स्किप गर्न नि पाउँछौं। नर्मली स्किप गर्दा प्र्याक्टिस नै भइसकेको हुन्छ। अब केही छैन अब अगाडि बढौं। क्वेशन नम्बर 15 क्वेशन नम्बर 15 थकित भयो। क्वेशन नम्बर 15 हेर्दाखेरि के गर्ने जस्तो भयो त के गर्ने होला त तपाईहरु सोच्नुस् त। सबै रुटमा आयो। सबै रुटमा आइसकेपछि के गर्नुपर्छ सबै रुटमा आइसकेपछि अब यसको प्रोसेस पनि छ थुप्रै कुरा नि छ। यसलाई गर्ने प्रोसेसहरु के छ भने यसलाई मैले के गरे भने यहाँ हेर्नुस् ल यो भनेको रुट अन्डर x भने जस्तो हो के हैन हो। रुट अन्डर x लाई हामी के गर्छौं x को पावर 1/2 लेख्छौं सिम्पल कुरा हो। त्यस्तै हामी यसलाई पनि त्यही लेख्छौं d by dx यो जे छ पहिला त्यही राखौं जे छ त्यही राखिहालौं। अनि त्यसपछि नेक्स्ट स्टेपमा d by dx यो के भयो x स्क्वायर प्लस x माइनस 1 को होल पावर कति भयो 1/2 आयो। यस्तो आइसकेपछि अब हामीले के गर्नुपर्छ भने तपाईँहरुलाई अब चेन रुल भन्ने आउँछ। चेन रुल
CHAIN chain RULE chain rule. Chain rule भनेको dy by dx यस्तो छ। अनि यसलाई अझ यसरी भनौँ d by dt गरेर अनि इन्टु dt by dx गर्छौँ। के गरेको भने यो t लाई हामीले डेरिभेटिभ गरे हैन त, हामीले निकाल्न खोजेको के हो खासमा dt by dx हो। अनि यो t लाई चाहिँ डेरिभेटिभ गर्नलाई t राख्या, यो t हटाउनलाई फेरि यहाँ t राख्या, फेरि यहाँ के गरे dx राखेको, यसरी गरेको। अब त्यही चेन रुल हामी यहाँ पनि प्रयोग गर्छौं। कसरी हुन्छ भने के गर्छौं भने dx नै राख्छौं, तर यो x हटाएर अब हामी के राख्छौं भने यहाँ हेर्नुस् त, यो जे छ यसको पावर जति छ पावर त्यति नै राख्छौं। तल के गर्छौं भने यो माथि जे छ त्यही राख्छौं, यस्तो राख्छौं। किनभने हामीले एउटा पढेका छौं x को पावर 2 यानी x हुँदाखेरि हामीले यहाँ तल x भएपछि यहाँ माथि x को मात्र डेरिभेटिभ गर्न पाएका थियौं, 2x² -1 गरेर यस्तो गर्न पाएका थियौं। त्यस्तै यहाँ तल पनि त्यही भयो भने मात्र डेरिभेटिभ हामी गर्न पाउँछौं। अब यसलाई लेख्दाखेरि के हुन्छ, यति भयो। यति भइसकेपछि अब के गर्नुपर्छ भने यहाँ हेरौँ, यसलाई त हटाउनु पर्यो, यो त थपेको कुरा, यो हटाउनलाई फेरि यही थप्छौं, यो थप्यौं। यो थपिसकेपछि अब यहाँ तल के गर्छौं dx गर्छौं, किनभने हामीले निकाल्न खोजेको यो हो, त्यही भएर यो राखे। सिम्पल कुरा छ, केही छैन यसमा, कन्सेप्ट एकदमै सिम्पल कुरा छ, यसमा केही छैन। मेरो फ्रेममा चाहिँ आइरहेको छैन जस्तो लाग्यो, कुनै कुनै बेला अलिक बढी जुमिङ भएको छ कि जस्तो लागेछ, के छैन, बिस्तारै मिलाउला। यसलाई चाहिँ के भयो, अब यो 1/2 को 1/2 आयो, अनि यतापट्टि के आयो x² प्लस x माइनस 1 को n माइनस 1 आयो नि x/2 माइनस 1, यो फर्मुला अनुसार भयो, इन्टु अब यसलाई छुट्टा छुट्टै राख्दाखेरि हामी गर्न सक्छौं। छुट्टा छुट्टै भनेको कसरी भने d/dx x² प्लस d/dx/dx माइनस d1 बाई के आयो dx आयो, यो 1 को डेरिभेटिभ गरे यो ब्र्याकेट भित्र। अब आइसकेपछि अब यो 1/2 नै भयो। यसबाट 1/2 माइनस 1 गरे भने कति आउँछ, 1/2 माइनस 1 गरे भने यसमा हेरौँ त, 2 तल आउँछ, 1 माइनस 2 हुन्छ, यानी यो कति भयो -1/2 आयो। अब लेख्दाखेरि के लेख्छौं, x² प्लस x माइनस 1, यहाँ के आयो -1/2 आयो, इन्टु अब यसबाट डेरिभेटिभ गरेर निकालौँ त, यो कति भयो 2x भयो, यो कति भयो 1 मात्र भयो। किनभने यसमा कति हुन्छ पावर 0 हुन्छ, पावर 0 हुनु भनेकै 1 हो। अनि यसमा कति आयो 0 आयो, 0 लेख्नु पर्दैन, सिम्पल कुरा हो। यति बुझ्नु भयो होला। यति गरिसकेपछि अब नर्मल हामी एउटा काम के गर्छौं भने, यसलाई मैले मेट्दिए, यो तपाईहरुले हेर्नु पर्दैन। अब यहाँ यो गरौँ, यो स्टेपमा के गर्छौं भने यहाँ माइनस छ, पावर माइनसमा हुँदा तल जान्छ, हामीलाई थाहा छँदैछ। माथि के बाँकी भयो भने 2x प्लस 1, तल जाने कुरालाई तल लाग्यौं, 2 त्यो 2 कहाँ आयो, यो 2 पनि छ नि, 1/2 भनेको 1 माथि भयो, 2 तल आयो, अनि x² प्लस x माइनस 1 को पावर कति आयो 1/2 आयो। यति हाम्रो एन्सर हो। यो डेरिभेटिभको नर्मल फर्मुला हो, यसरी हामीले प्र्याक्टिस गर्दै गयौं भने गर्न सकिन्छ। अब क्वेशन नम्बर कति बाँकी भयो भने 16, क्वेशन नम्बर 16, अझ 5 वटा क्वेशन हामीले गर्ने बाँकी छ। क्वेशन नम्बर 16 हेरौँ त। क्वेशन नम्बर 16 मा चाहिँ के छ भने 1/√अंडर के छ भने a² माइनस x² भन्ने छ। यस्तो खालको छ। यस्तो खालको क्वेशन भइसकेपछि अब हामी के गर्छौं भने यो माथि जाँदा के हुन्छ माइनस हुन्छ, अभियसली कुरा हो, पावर के हुन्छ। यसमा हेरौँ त, यो कति छ अहिले पावर 1/2 छ भने जस्तो के भने जस्तो लागिसक्यो तपाईहरुलाई। यहाँ 1/ यति नै भयो। यो रुट हटाउँदाखेरि पावरमा लेख्ने हो भने के हुन्छ, पावरमा लेख्ने हो भने यस्तो भयो, 1/2 भयो। अब यसलाई माथि लगी, मैले माथि लाँदा के हुन्छ, माथि लाँदाखेरि d/dx a² माइनस x², यो भयो -1/2। अघि यो माइनस हुँदाखेरि तल लागेको थियो, अहिले
प्लस चाहिँ यसलाई तल छ यसलाई माथि लागेको यति भयो। यति भइसकेपछि अब यसको डेरिभेटिभ चेन रुल अनुसार गर्छौँ। चेन रुल लाउँदाखेरि यहाँ हेरौँ, यहाँ के हुनुपर्छ एक्स स्क्वायर माइनस यो भयो इन्टु अब के गर्नु पर्यो dx स्क्वायर माइनस एक्स स्क्वायर ए स्क्वायर माइनस एक्स स्क्वायर अनि यहाँ के आयो dx आयो। अब यो खोल्दिउँ, यो खोल्दाखेरि -1/2 पावर जे छ त्यही नै आउँछ अगाडि -1/2 आयो। त्यसपछि अब के गर्छौँ भने एक्स स्क्वायर माइनस ए स्क्वायर माइनस एक्स स्क्वायर -1/2 -1 इन्टु अब यतापट्टि गर्दाखेरि छुट्याइदिउँ d/dx a स्क्वायर माइनस d/dx x स्क्वायर आयो। यति आयो। यति आइसकेपछि सिम्पल मैले यो दुई लाइन मेट्दै केही छैन, बुझेकै छौँ भने यो दुई लाइन मेटिसकेपछि अब के गर्ने भने यसको हिसाब गर्नु। -1/2 -1 भनेको कति हुन्छ 2 आयो, -1 -2 यानी हाम्रो लेख्न पाउँछौँ -3/2। यसरी हामीले लेख्न पायौँ। अब के लेख्छौँ भने -1/2 एक्स स्क्वायर ए स्क्वायर माइनस एक्स स्क्वायर पावर के भयो -3/2। त्यसपछि यता यो कति भयो 0 भयो, सिम्पली यो काटेर 0 लेख्न पाउँछौँ। किनकि सिम्पल कुरा छ एक्स स्क्वायर ए स्क्वायर छ, ए स्क्वायर कन्स्ट्यान्ट हो। बाँकी यतापट्टि यो एक्स स्क्वायरको हामीले डेरिभेटिभ थाहा छँदैछ तर माइनस पनि छ, माइनस एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ 2x भइसकेपछि अब के गर्छौँ भने यो माइनस क्यान्सल भयो, प्लस भयो डिभाइड बाई अब यहाँ हेरौँ यो 2 र यो 2 पनि क्यान्सल भयो। किन यो माथि छ यो तल छ, सिम्पल कुरा छ। अब माथि x बाँकी भयो, तल एक्स स्क्वायर माइनस ए स्क्वायर माइनस एक्स स्क्वायरको पावर 3/2। यो किन यस्तो गरेको किनभने माइनस छ, सिम्पल तल ल्यायो भने प्लस हुन्छ। 16 नम्बरको क्वेसन हामी यसरी गर्न सक्छौँ। अनि तपाईँहरूले पनि प्र्याक्टिस गर्नु होला, एकदमै सजिलो हुन्छ, नभए हल्का गाह्रै हुँदै जान्छ। सो अब आयौँ अर्को क्वेसनतिर। एक्स स्क्वायर माइनस 1 को पावर 5 यस्तो खालको क्वेसनमा आयो। यो क्वेसन नम्बर 17 हो, टप 20 मा 17 मा पुगिसक्यौँ। अब यसलाई गर्दाखेरि के गर्ने भने सिम्पल कुरा छ, अघि गरे अनुसार चेन रुल लगाइदिने, चेन रुल अनुसार नै गर्छौँ हामी। किनभने होल पावर छ, पावर हटाउनलाई के हुन्छ हाम्रो फर्मुला अनुसार x को पावर n अनि dx हुँदाखेरि यो त n-1 यानी तल जे छ माथि पनि त्यही हुनुपर्छ। माथि के छ फरक छ, तल पनि हामी त्यही गरौँ, तल त्यही बनायो भने हामीले चेन रुल लाउन पाउँछौँ। सिम्पल कुरा हो, सिम्पल कुरा हामी युज गरिहाल्छौँ, सिम्पल कुरा युज गर्छौँ अनि डिम्पल आउँछ। त्यस्तै होइन आउँदैन डिम्पल त बचपनदेखि सानैमा आउनुपर्ने होला नि त, के हो त त्यो तपाईँहरूलाई थाहा होला। अब यस्तो गरौँ, यो भयो। यति गरिसकेपछि अब नर्मल छ, यो 5 लाई 5 राख्छौँ अगाडि अनि के गर्छौँ भने 3x स्क्वायर माइनस 1 को होल पावर 5 माइनस 1 गरिदिन्छ। n-1 गरे जस्तो 5 माइनस 1 इन्टु यतापट्टि के गर्छौँ इन्टु मिन्टु चिन्टु गरिदिन्छ। इन्टु चिन्टु होइन होला, डेरिभेटिभ गर्छौँ माइनस अब यतापट्टि के आयो d1 डिभाइड बाई dx आयो। सिम्पल हो, लजिक सिम्पल छ, केही गरेकै छैन। अब यो 3x स्क्वायर माइनस 1 को पावर 4 आयो इन्टु यताबाट कति आयो यो 3 को 3 कन्स्ट्यान्ट भएर यहाँ यसको डेरिभेटिभ मात्र कति हुन्छ 2x हुन्छ हामीले गरेको। यसको डेरिभेटिभ 0 अनि बाँकी कति भयो यो कति भयो 6 भयो, 6 अनि यो 5 ले 6 इन्टु 5 गऱ्यो भने 30x 3x स्क्वायर माइनस 1 को पावर 4। अब x कहाँबाट आयो भने यो यहाँबाट आयो, यो x आयो, त्यसरी आएको यो हाम्रो के भयो फाइनल एन्सर भयो। यसरी हामीले नर्मली जुनसुकै क्वेसन पनि गर्न सक्छौँ। यस्तै खालको अझ 3-4टा क्वेसन, 4वटा त होइन। अब क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 के छ भने हेरिहालौँ, क्वेसन छोड्ने नै होइन, हेर्ने बित्तिकै तपाईँहरूले नै गर्न सुरु गरिहाल्नुहोस्। यति भयो, यो पनि भर्खर गरेको जस्तो अघि 5 थियो अहिले 4 आयो, 4 आउने बित्तिकैमा जति आयो नि के गरिदिन्छौँ हामी गरिहाल्छौँ +2 को पावर 4 अनि यति गरिसकेपछि माथि जे छ त्यो राख्छौँ 4x + 2 को पावर 4
डिभाइड बाई 4x प्लस 2 मल्टिप्लाई के गर्छौँ 4x प्लस 2 डिभाइड बाई के आयो dx आयो। यसरी गरिसकेपछि अब यो भनेको 4 अगाडि आयो, कति बाँकी भयो भित्र जे छ त्यही नै हुन्छ। किनभने हामी अघिदेखि गरिरहेछौँ, थाहा हुँदै पर्ने हो। अब यतापट्टि फेरि हामी d बाई 4x डिभाइड बाई dx प्लस d2 बाई dx गरिहाल्छौँ नि, सिम्पल कुरा हो। अनि यो कति हो 4x प्लस 2 को पावर कति आयो 3 आयो। अनि यसबाट गर्दाखेरि कति आउँछ, यो x भइगयो, यो 4 5 टाइम आएर कति आयो 4 मात्र आयो, यो कति भयो यो 0 भयो। अनि यो 4 ले 4 ले मल्टिप्लाई गर्यो भने 16 4x प्लस 2 को होल पावर 3। सिम्पल, केही छैन, एकदमै सजिलो छ, तपाईहरुले नि आफूले नि गर्न सक्नुहुन्छ। यसमा केही गाह्रो भन्ने टर्म्सहरु आउँदैन। अब सिम्पली हामी लास्टतिर आइसक्यौं। क्वेशन नम्बर 19। क्वेशन नम्बर 19 मा के छ भने मैले यहाँ लेखिसकेको छु 3x स्क्वायर माइनस 4 को होल पावर चाहिँ 5 छ। यो भर्खर गरेकै जस्तो छ, दिक्क लाग्ने तपाईहरुलाई, तर लाग्नु भएन। प्र्याक्टिस गर्नुपर्छ, मोर प्र्याक्टिस, जति प्र्याक्टिस त्यति राम्रो हुन्छ। स्क्वायर माइनस 4 को पावर 5 भयो। यो फर्स्ट काम, सेकेन्ड काम सुई गरौँ, अलि फास्टमा गरौँ। यतिको 5 अनि चेन रुल लगाइहालौँ, dx 3x स्क्वायर माइनस 4 इन्टु यहाँ के हुन्छ d 3x स्क्वायर माइनस 4 डिभाइड बाई dx। एकदम सिम्पल छ, केही छैन, जस्ट इन्जोय गर्दै गरौँ। 3x स्क्वायर माइनस 4 को होल पावर 5 माइनस 1 n माइनस 1 हुन्छ भने जस्तै 5 माइनस 1 इन्टु यसबाट गऱ्यो भने के हुन्छ d बाई 3x स्क्वायर डिभाइड बाई के भयो dx माइनस d बाई dx 4 भयो। यो 4 को 0 हुन्छ, सिम्पल, हामीलाई थाहा छँदैछ। यतापट्टि के आयो 5 3x स्क्वायर माइनस 4 को के आयो 4 आयो पावर। अनि यसबाट के आयो 3 इन्टु 2x को डेरिभेटिभ गरिसकेका छौँ, x को पावर 2 भयो भने 2x हुन्छ। अनि मल्टिप्लाई गरौँ 3 2 6 अनि 6 इन्टु 5 गऱ्यो भने कति हुन्छ 6 इन्टु 5 30x। त्यो भर्खर गरेको जस्तो फिल भयो त, गरे हो त कि डबल गऱ्यौँ एउटै क्वेसन। एउटै भन्नाले नि अघि यहाँ 1 थियो, अहिले 4 छ, त्यति हो। त्यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। अब यो च्याप्टर त नगरौँ, यो आजको भिडियोको अन्तिम लास्ट क्वेसन के छ भने 7x स्क्वायर माइनस 2x को होल पावर चाहिँ कति छ 6 छ। अब यति भइसकेपछि अब के गर्छौँ, जे छ त्यो हाम्रो प्रोसेस त छोड्ने भएन नि, छोड्ने हो त होइन, जसरी हुन्छ त्यसरी गर्ने हो। यति गरिसकेपछि अब के गर्ने, चेन रुल लगाइहालौँ। चेन रुल लाउँदाखेरि माथि जे छ यो माथि जे छ सेम तल पनि लेख्ने, सेम टु सेम, केही चेन्जेस हुनु भएन। अनि यता पनि सेम नै लेख्ने, तर पावर मात्र नलेख्ने, यति फरक छ। यति लेख्यौँ, यो n जस्तो लाग्यो होला, x हो, dx x को कुरा गरिरहेको छौँ फेरि। अब यो किन ताने होला मैले, हल्का के भएछ। अब यसलाई के गरौँ, जे छ पावर पहिला 6 छ, 6 अगाडि लेखौँ, 7x स्क्वायर माइनस 2x 6 माइनस 1 भयो, सिम्पल छ। यतापट्टि के गरौँ भने d बाई dx 7x स्क्वायर माइनस अर्को के आयो d बाई dx x को मात्र कुरा हुन्छ त, यति भयो। यति भइसकेपछि अब के गर्छौँ 6 अनि यो के भयो 7x स्क्वायर माइनस 2x, यो कति भयो 5 भइसकेपछि अब यतापट्टि डेरिभेटिभ गरेँ, यसको डेरिभेटिभ कति हुन्छ 7 इन्टु 2x स्क्वायर को 2x माइनस यसमा कति आयो 2 मात्र आयो। बुझ्नुभयो के गरेँ, यो 2 मात्र हुन्छ, किन x को पावर यसमा कति हुन्छ 1 पावर हुन्छ, 1 माइनस 1 गऱ्यो भने 0 हुन्छ, 0 भनेको 1 हो। अब यो यता यो छुटे ब्र्याकेट राख्दा नि हुन्छ, केही फरक परेन, यसरी राख्दियौँ 5 अनि यसमा कति भयो 14x माइनस 2
त्यसरी हामीले छुट्टै राख्न नि सक्छौँ। यहाँबाट 2 कमन लिएर यहाँ मल्टिप्लाई गरेर नि राख्न पाउनुहुन्छ, केही फरक पर्दैन। सो फाइनली हामीले 20 वटा टप 20 वटा बेसिक फर्मुला युज हुने खालको हामीले क्वेसन गऱ्यौँ। यो क्वेसन कम्तीमा तपाईहरुलाई आउनै पर्छ, किनभने यसकै हेल्पबाट अरु क्वेसन हामी गर्न सक्छौँ। यो क्वेसनमा यो भिडियोमा हामी यति नै गर्छौँ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नु र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छ के गर्दै हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै बेल आइकन प्रेस गर्नु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्दै आजको भिडियोलाई लाइक गरिदिनु होला। यो भिडियोमा हामी यति नै गर्छौँ।